हजुर नमस्ते। सम्पूर्ण देश विदेश जहाँ पनि रहनुहुन्छ सुखी रहनुहोस् खुशी रहनुहोस् भन्दै यहाँहरूमा आज फेरि एकपटक एमसिसीको बारेमा लिएर आउँदैछु। अब एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन च्यालेन्ज त च्यालेन्ज बहुत ठुलो च्यालेन्ज हो यो नेताहरूलाई खोल्तीमा पैसा भर्नु र हामी जनतालाई गुलामी बनाउने च्यालेन्ज हो। सम्झनुहोस् इराकमा लडाईँ गरेर उसले आफू च्यालेन्ज पास गरेको ठाउँ हो जुन ठाउँ जुन संघ संस्था जुन देशले हामीलाई एमसिसी दिँदैछ त्यो देश भनेको साम्राज्यवादी हो। सबैलाई अवगतै होला कतारमा अमेरिकामा जस्तो जापानमा इराकमा कुवेतमा बहराइनमा अफगानिस्तानमा तपाईँको रसियाको टापु किनेको देश हो भनेपछि उसले कुनै पनि ठाउँमा आफूले पाएको वर्चस्व छोड्न चाहँदैन र नेपालमा यो लिपुलेक लिम्पियाधुरा भन्ने घटना परिघटना जुन घट्यो यो पनि नेपाली र भारतीयले घटाएको घटना हो जस्तो लाग्दैन किनकि एमसिसी र उता कालापानी हेर्नुहोस् यसमा कहीँ न कहीँ म्याच गर्छ। एमसिसी पास गर्नुपर्छ भन्ने कारण के छ भन्नुहुन्छ भने यसको तपाईँको चाहिँ एउटा मिसन हो नेपाललाई पैसा रकम सहयोग गर्न यसले त्यत्रो दुनियाँदारीको लिखित प्रमाणसहितका मिसनहरू ल्याउनु पर्छ। तपाईँ हामीलाई सोझै रूपमा अवगत छ जुनसुकै देशले पनि हामीलाई सहयोग गरेका छ गर्छ हामी गरिब जनता हौँ गरिब देश हो अब त्यत्रो शर्त राखेर गराइरहँदा काल में कुछ काला है भन्ने एउटा चलन उखान छ त्यहाँ सोच्न आवश्यक छ जरुरी छ। बाँकी रह्यो तपाईँ हामीले यदि एमसिसी पास गरायौँ भने हाम्रा भोलि सन्ततिहरू केसम्म हुन्छन् भने आज पनि प्रमाण सत्य छ कि जापानमा आज पनि त्यहाँका नारीहरू बलात्कृत छन् जुन संस्थाबाट एमसिसी आउँदैछ ती व्यक्तिहरूबाट बुझ्नुहोस्। यसो भनिरहँदा नेपालमा के छ र भन्ने कुरोमा धेरै ठुलो धनराशि छ नेपालीसँग नेपाली आफैमा एकदम स्वाभिमान देशी हो हामी एकदम गौरव छ कि आफ्नो माटोमा आफै कमाएर खान सक्छौँ हामी अहिलेसम्म कसैको गुलामी हुन सकेका छैनौँ यसलाई ठुलो सम्पत्ति मान्नुहोस् यदि सच्चा नागरिक सच्चा आमाको छोरो हो भने होइन पैसामै बिक्नु छ धन सम्पत्ति नै ठुलो लाग्छ भने हामी सर्वसाधारण साधारण मेहनत गरेर खाने मान्छेको भनाइमा यसमा कुनै अर्थ अनर्थ नलागोस्। अदरवाइज एमसिसी वास्तवमै घातक हो जस्तो मलाई लाग्छ। अब यहाँहरूको सल्लाह सुझाव अथवा यहाँहरूको प्रतिक्रिया के रहन्छ मैले बुझेको त्यति हो हजुरहरूको बुझाइ के छ भएसम्म अपेक्षा गर्दछु। धन्यवाद। जय देश।